नमस्कार स्वागत छ साथीहरू तपाईँहरूलाई मेरो यस युट्युब च्यानलमा साथीहरू नेपाल टेलिकम एनटिसीले पटक बोनस सेयर वितरण गर्ने भएको छ कम्पनीले बोनस र नगद लाभांश प्रस्ताव पारित गर्न साधारण सभा टाकेको छ कम्पनीले हाल कायम चुक्तापोजीको बिस प्रतिशत बोनस सेयर र प्रति किता बिस रुपियाँ नगद लाभांश करसहित वितरण गर्ने प्रस्ताव पारित गर्न चैत चौबिस गते चौधौँ वार्षिक साधारण सभा डाकेको छ सो सभा त्रिभुवन आर्मी अफिसर्स क्लब टुडिकेलमा बिहान एघार बजेदेखि सुरु हुनेछ साधारण सभा परियोजनार्थ कम्पनीले चैत एघार गतेदेखि तेइस गतेसम्म बुक क्लोज गर्ने भएको छ यसअनुसार चैत दस गतेसम्म नेप्सेमा कारोबार भई कायम सेयरधनीहरूले कम्पनीले वितरण गर्ने लाभांश प्राप्त गर्नुका साथै कम्पनीको साधारण सभामा सहभागिता जनाउन सक्नेछन् हस्तसाथीहरू यो थियो नेपाल टेलिकमले आफ्नो सेयरध्वनीहरूलाई दिन लागेको लाभांशबारे अपडेट भिडियो यदि तपाईँहरूलाई यो भिडियो मन पर्यो भने कृपया हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गरिदिनुहोला साथै यो भिडियोमा लाइक र कमेन्ट पनि गरिदिनु होला थ्याङ्क यू धन्यवाद